नमस्कार साथीहरू, स्वागत छ तपाईलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामीले कुरा गर्नेछौँ लुम्बिनी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको संगठनात्मक संरचनाको बारेमा। साथीहरू, आज हामीले विशेष गरेर यो भिडियो मार्फत हजुरलाई लुम्बिनी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको दूरदृष्टि के रहेको छ, लक्ष्य के रहेको छ, उद्देश्य कतिवटा छन् र के छन्, यस मन्त्रालयमा कतिवटा महाशाखाहरू शाखाहरू कतिवटा छन्, निर्देशनालयहरू कतिवटा रहेका छन् भन्ने कुरा जानकारी दिनेछौँ। साथीहरू, अब लागौँ भिडियोतर्फ। लुम्बिनी प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको स्थापना 2074 सालमा भएको हो। यस प्रदेशको दूरदृष्टि के रहेको छ त यहाँ लेखिएको छ। प्रदेशको खाद्य सुरक्षा एवं पोषण सुरक्षाको प्रत्याभूति गर्दै गरिबी न्यूनीकरण एवं राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउने यस प्रदेशको दूरदृष्टि रहेको छ। कसको? भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको दूरदृष्टि के रहेको छ त प्रदेशको खाद्य सुरक्षा एवं पोषण सुरक्षाको प्रत्याभूति गर्दै गरिबी न्यूनीकरण एवं राष्ट्रिय अर्थतन्त्रमा समेत योगदान पुर्याउने यसको दूरदृष्टि रहेको छ। साथीहरू, यसै गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशको लक्ष्य के रहेको छ त यहाँ लेखिएको छ। भूमिको वैज्ञानिक व्यवस्थापन एवं सामाजिक न्यायका आधारित भू उपयोगका माध्यमबाट सहकारी क्षेत्रको परिचालन गरी प्रदेशको कृषि एवं पशुपन्छीजन्य उत्पादनको क्षेत्रमा आत्मनिर्भरता हासिल गरी यस क्षेत्रको उत्पादनलाई निर्यात योग्य अवस्थामा पुर्याउने यस मन्त्रालयको लक्ष्य रहेको छ। यसै गरी भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशको उद्देश्य 3 वटा रहेको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेशको उद्देश्य कतिवटा रहेको छ भनेर प्रश्न सोध्यो भने कतिवटा रहेको छ? 3 वटा रहेको छ। ती के हुन्? 1 नम्बरमा रहेको छ सहकारीको सिद्धान्त र मूल्यहरूको प्रवर्धन गर्दै सहकारीमा आधारित उत्पादन, उद्योग र सेवा व्यवसायको विकास र विस्तार गरी प्रदेशको दिगो र समतामूलक आर्थिक सामाजिक विकासमा योगदान पुर्याउने। र 2 नम्बरमा रहेको छ कृषि क्षेत्रमा आधुनिक प्रविधिको प्रयोग गर्दै प्रतिस्पर्धात्मक क्षमता हासिल गरी उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्नुका साथै कृषिजन्य उद्योगलाई प्रबन्धन गर्ने। र यसै गरी 3 नम्बरमा रहेको छ पशुपन्छी पालनमा प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्दै व्यावसायिक प्रतिस्पर्धी एवं स्वस्थ पशुपन्छी उत्पादनको सुनिश्चितता एवं पशुपन्छीजन्य उत्पादनमा आत्मनिर्भरता हासिल गरी यस क्षेत्रलाई आय आर्जनका साथै रोजगारीको माध्यमका रूपमा विकास गर्ने गरी यी 3 वटा उद्देश्यहरू रहेका छन्। साथीहरू, यसै गरी अब हामीले हेर्नेछौँ यस मन्त्रालयमा कतिवटा महाशाखाहरू रहेका छन्, कतिवटा शाखाहरू रहेका छन्। महाशाखाहरू 6 वटा रहेका छन् र शाखाहरू 19 वटा रहेका छन्। कसमा? लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा कतिवटा महाशाखाहरू रहेका छन् भनेर सोध्यो भने कतिवटा महाशाखाहरू रहेका छन् त 6 वटा महाशाखाहरू रहेका छन्। र 6 वटा महाशाखाहरूमा कतिवटा शाखाहरू रहेका छन्? 19 वटा शाखाहरू रहेका छन्। प्रश्न सोधिन सक्छ, लुम्बिनी प्रदेशको कृषि मन्त्रालयमा कतिवटा शाखाहरू रहेका छन् भन्यो भने कतिवटा शाखाहरू रहेका छन्? 19 वटा शाखाहरू रहेका छन्। र लुम्बिनी प्रदेशको कृषि मन्त्रालयमा 6 वटा महाशाखाहरू रहेका छन्। हामीहरूले महाशाखाहरू र शाखाहरू क्रमशः हेर्नेछौँ। 1 नम्बरमा रहेको छ प्रशासन तथा सहकारी विकास महाशाखा। यस महाशाखामा 4 वटा शाखाहरू रहेका छन्। ती के हुन्? प्रशासन शाखा, 2 नम्बर सहकारी तथा गरिबी निवारण शाखा, 3 कानुन तथा फैसला कार्यान्वयन शाखा, 4 आर्थिक प्रशासन शाखा गरी 4 वटा शाखाहरू रहेका छन्। कसमा? प्रशासन तथा सहकारी विकास महाशाखामा यी 4 वटा शाखाहरू रहेका छन्। 2 नम्बरमा रहेको छ योजना तथा अनुगमन महाशाखा। यस महाशाखामा 3 वटा शाखाहरू रहेका छन्। ती के हुन्? 1 नम्बर योजना तथा जनशक्ति शाखा, 2 नीति तथा मापदण्ड शाखा,
3 अनुगमन तथा मूल्याङ्कन शाखा गरी 3वटा शाखाहरू रहेका छन्। कसमा? योजना तथा अनुगमन महाशाखामा यी 3वटा शाखाहरू रहेका छन्। यसै गरी महाशाखाहरूमध्ये तेस्रो नम्बरमा रहेको छ खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रबन्धन महाशाखा। यस महाशाखामा कतिवटा शाखाहरू रहेका छन्? 4वटा शाखाहरू रहेका छन्। 4वटा शाखाहरूमध्ये 1 नम्बरमा रहेको छ कृषि व्यवसाय प्रबन्धन तथा बजार विकास शाखा। 2 खाद्य सुरक्षा प्रबन्धन शाखा। 3 कृषि जैविक विविधता तथा जलवायु परिवर्तन शाखा। 4 खाद्य प्रविधि शाखा गरी 4वटा शाखाहरू रहेका छन्। कसमा? खाद्य सुरक्षा तथा कृषि व्यवसाय प्रबन्धन महाशाखामा 4वटा शाखाहरू रहेका छन्। यसै गरी हामीहरूले महाशाखाहरूमध्ये अर्को हेर्नेछौँ पशुपन्छी विकास महाशाखा। पशुपन्छी विकास महाशाखामा 3वटा शाखाहरू रहेका छन्। ती के हुन् त? पशुपन्छी उत्पादन तथा तथ्याङ्क व्यवस्थापन शाखा। 2 नम्बर पशु स्वास्थ्य तथा नियमन शाखा। 3 नम्बर पशुपन्छी व्यवसाय प्रबन्धन शाखा गरी कतिवटा शाखाहरू रहेका छन्? 3वटा शाखाहरू रहेका छन्। कसमा? पशुपन्छी विकास महाशाखामा यी 3वटा शाखाहरू रहेका छन्। यसै गरी महाशाखाहरूमध्ये 5औं नम्बरमा रहेको छ भूमि व्यवस्थापन महाशाखा। यस महाशाखामा कतिवटा शाखाहरू रहेका छन् त? 3वटा शाखाहरू रहेका छन्। ती के हुन्? जग्गा प्रशासन शाखा। 2 भूमि सुधार शाखा। 3 बसोबास व्यवस्थापन शाखा गरी 3वटा शाखाहरू रहेका छन्। यसै गरी महाशाखाहरूमध्ये हामीहरूले 6औं नम्बरमा हेर्नेछौँ भूमि स्रोत नक्साङ्कन महाशाखा। भूमि स्रोत नक्साङ्कन महाशाखामा 2वटा शाखाहरू रहेका छन्। ती के हुन्? 1 नम्बर भौगोलिक सूचना भूसूचना प्रणाली तथा भूउपयोग योजना शाखा। 2 नम्बर भूसूचना प्रविधि शाखा गरी 2वटा शाखाहरू रहेका छन्। लुम्बिनी प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयमा 6वटा महाशाखाहरू र 19वटा शाखाहरू हामीहरूले हेरिसकेका छौँ। साथीहरू, यसै गरी अब हामीहरूले हेर्नेछौँ प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत रहने निकायहरू। कतिवटा निकायहरू रहेका छन्? 3वटा निकायहरू रहेका छन्। कसमा? भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत 3वटा निकायहरू रहेका छन्। ती के हुन्? 1 नम्बरमा रहेको छ कृषि विकास निर्देशनालय, जुन चाहिँ 1वटा रहेको छ, यो रूपेन्देही बुटवलमा अवस्थित रहेको छ। 2 नम्बरमा रहेको छ पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय, 1वटा रहेको छ, यो रूपेन्देही बुटवलमा अवस्थित छ। 3 नम्बरमा रहेको छ सहकारी प्रतीक्षालय, 1वटा रूपेन्देही बुटवलमा अवस्थित रहेको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत कतिवटा निकायहरू अथवा कतिवटा निर्देशनालयहरू रहेका छन् भन्यो भने कतिवटा कार्यालयहरू रहेका छन् त? 3वटा निकायहरू रहेका छन्। यसै गरी अर्को प्रश्न यसरी सक्छ लुम्बिनी प्रदेश कृषि मन्त्रालयमा कतिवटा प्रतीक्षालयहरू रहेका छन् भन्यो भने कतिवटा प्रतीक्षालयहरू रहेका छन्? 1वटा प्रतीक्षालयहरू रहेका छन्, जुन चाहिँ रूपेन्देही बुटवलमा रहेको छ। भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत कृषि विकास निर्देशनालय कतिवटा छन् भन्यो भने कतिवटा रहेका छन्? 1वटा रहेको छ। यसै गरी अब हामीले हेर्नेछौँ प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय लुम्बिनी प्रदेश अन्तर्गत रहने निकायहरूमध्ये 1 नम्बरमा हामीहरूले हेर्नेछौँ कृषि विकास निर्देशनालय। कृषि विकास निर्देशनालयको स्थापना 2075 साल 6 महिना 25 गते भएको हो। कति? 2075 साल 6 महिना 25 गते। अब प्रश्न यहाँनिर यसरी सोधिन सक्छ लुम्बिनी प्रदेशमा कृषि विकास निर्देशनालयको स्थापना कति सालमा भएको हो भनेर प्रश्न सोध्यो भने कति सालमा भएको? 2075 साल 6 महिना 25 गते भएको हो। कृषि विकास निर्देशनालय अन्तर्गतका कार्यालयहरू 13वटा रहेका छन्। 13वटा मध्ये प्रयोगशाला 4वटा, तालिम केन्द्र 1वटा र कृषि ज्ञान केन्द्र 8वटा गरी जम्मा 13वटा कार्यालयहरू रहेका छन्। कस अन्तर्गत? कृषि विकास निर्देशनालय अन्तर्गत जम्मा 13वटा कार्यालयहरू रहेका छन्। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ
कृषि विकास निर्देशनालय अन्तर्गत प्रयोगशाला कतिवटा छन् भन्यो भने कतिवटा रहेका छन्? 4 वटा प्रयोगशाला रहेको छ। अथवा भन्देला लुम्बिनी प्रदेश कृषि विकास निर्देशनालय अन्तर्गत तालिम केन्द्र कतिवटा छन् भन्यो भने कतिवटा रहेको छ? 1 वटा रहेको छ। अन्त कृषि विकास निर्देशनालय अन्तर्गतका कार्यालयहरू हेर्दैछौँ। 1 नम्बरमा रहेको छ कृषि व्यवसाय प्रबन्धन सहयोग तथा तालिम केन्द्र, जुन चाहिँ 1 वटा रहेको छ। यो कहाँ अवस्थित रहेको छ? खजुरा बाँकेमा अवस्थित रहेको छ। 2 नम्बरमा रहेको छ कृषि विकास निर्देशनालय अन्तर्गत कृषि ज्ञान केन्द्र, 8 वटा रहेको छ। कृषि ज्ञान केन्द्र पनि कुन अन्तर्गतका कार्यालय हो त? कृषि विकास निर्देशनालय अन्तर्गतको कार्यालयहरू हो, जुन चाहिँ 8 वटा रहेको छ। कसमा? लुम्बिनी प्रदेशमा। 2 नम्बरमा रहेको छ बाली संरक्षण प्रयोगशाला, 1 वटा रहेको छ। यो नेपालगञ्ज बाँकेमा अवस्थित रहेको छ। यसै गरी अर्को रहेको छ बिउ बिजन प्रयोगशाला, 1 वटा भैरहुवा रूपेन्देहीमा अवस्थित रहेको छ। अर्को रहेको छ माटो तथा मल परीक्षण प्रयोगशाला, 1 वटा रहेको छ, जुन चाहिँ खजुरा बाँकेमा छ। यसै गरी अर्को रहेको छ बिउ बिजन प्रयोगशाला, 1 वटा रहेको छ। यो पनि खजुरा बाँकेमा अवस्थित रहेको छ। हामीहरूले अहिले के हेरेका छौँ त? कृषि विकास निर्देशनालय अन्तर्गतका कार्यालयहरू हेरेका छौँ। कार्यालयहरू हामी क्रमशः हेरिसकेका छौँ। यसै गरी अब लाग्नेछौँ 2 नम्बरमा पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गतका कार्यालयहरूतर्फ। पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गतका 12 वटा कार्यालयहरू रहेका छन्। ती के हुन्? 12 वटा मध्ये के छन् त? मत्स्य विकास केन्द्र 1 वटा रहेको छ। पशु विज्ञ केन्द्र 6 वटा, तालिम केन्द्र 1 वटा, कुखुरा विकास फार्म 1 वटा र एकीकृत कृषि तथा पशु सेवा कार्यालय 3 वटा गरी जम्मा 12 वटा कार्यालयहरू रहेका छन्। कसमा? पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गत जम्मा 12 वटा कार्यालयहरू रहेका छन्। 12 वटा मध्ये कुन ठाउँमा अवस्थित रहेको छ त? हामीहरूले हेर्नेछौँ। 1 नम्बरमा रहेको छ पशु सेवा तालिम केन्द्र, 1 वटा रहेको छ। यो नेपालगञ्ज बाँकेमा अवस्थित छ। 2 नम्बर भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र 6 वटा रहेको छ। र अर्को रहेको छ मत्स्य विकास केन्द्र, 1 वटा रहेको छ। यो महादेवपुर बाँकेमा रहेको छ। कुखुरा विकास फार्म 1 वटा खजुरा बाँकेमा अवस्थित रहेको छ। र एकीकृत कृषि तथा पशु सेवा कार्यालय 3 वटा रहेको छ। यो बर्दिया, पूर्वी रुकुम र प्युठान गरी 3 वटा रहेको छ। कुन? एकीकृत कृषि तथा पशु सेवा कार्यालय 3 वटा रहेको छ, जुन चाहिँ बर्दिया, पूर्वी रुकुम र प्युठानमा अवस्थित रहेको छ। हामीहरूले अहिले हेरेका छौँ पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय अन्तर्गतका कार्यालयहरू, जुन चाहिँ 12 वटा रहेको छ। 12 वटा मध्ये मत्स्य विकास केन्द्र 1 वटा, पशु विज्ञ केन्द्र 6 वटा, तालिम केन्द्र 1 वटा, कुखुरा विकास फार्म 1 वटा र एकीकृत कृषि तथा पशु सेवा कार्यालय 3 वटा रहेका छन्। यसै गरी लुम्बिनी प्रदेशमा कृषि ज्ञान केन्द्रहरू कुन ठाउँमा रहेका छन् त? यहाँ हामीले हेर्नेछौँ। लुम्बिनी प्रदेशमा कृषि ज्ञान केन्द्र 8 वटा रहेको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा कृषि ज्ञान केन्द्र कतिवटा छ भनेर सोध्यो भने कतिवटा रहेको छ? 8 वटा रहेको छ, जुन चाहिँ कुन ठाउँमा अवस्थित रहेको छ त? कृषि ज्ञान केन्द्र रोल्पा, अर्घाखाँची, कपिलवस्तु, बाँके, दाङ, नवलपरासी, पाल्पा र गुल्मी गरी 8 वटा कृषि ज्ञान केन्द्रहरू रहेका छन्। यसै गरी हामीहरूले हेर्नेछौँ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र लुम्बिनी प्रदेशमा कतिवटा रहेका छ? 6 वटा रहेको छ। अब यहाँनिर प्रश्न यसरी सोधिन सक्छ, लुम्बिनी प्रदेशमा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र कतिवटा रहेको छ भनेर भन्यो भने कतिवटा रहेको छ? 6 वटा रहेको छ, जुन चाहिँ भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र रोल्पा, कपिलवस्तु, बाँके, दाङ, पाल्पा र रूपेन्देही गरी जम्मा 6 वटा भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रहरू रहेका छन्। साथीहरू, आजको भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो हजुरलाई आफ्नो प्रतिक्रिया दिनुहोला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। धन्यवाद।